हेलो साथीहरु, आज हामी भेक्टरको चौथो भिडियोमा र आज चाहिँ एकदमै अर्को इम्पोर्टेन्ट टपिक भेक्टर प्रोडक्ट वा क्रस प्रोडक्ट भन्छौं, जसलाई हामी त्यसको बारेमा बुझ्छौं। यो भन्दा अघिको भिडियोमा हामी डट प्रोडक्ट वा स्केलर प्रोडक्ट भनेको के हो भेक्टरको त्यसको बारेमा बुझ्यौं र त्यस सम्बन्धी चाहिँ एकदमै राम्रा खालका न्युमेरिकल पनि सल्भ गरेका थियौं। र आज चाहिँ हामी त्यसैको अर्को पार्ट भेक्टर प्रोडक्ट भनेको के हो, दुईवटा भेक्टरलाई कसरी मल्टिप्लाई गर्दाखेरि त्यसको प्रोडक्ट पनि भेक्टरै आउँछ त्यसको बारेमा सिक्छौं। यसको सानोतिनो चाहिँ फर्मुलाको डेरिभेसन पनि छ, त्यो सिक्छौं र एकदमै बेस्ट न्युमेरिकल एक्जाममा आउन सक्ने भेक्टर प्रोडक्टबाट सम्भावित आउन सक्ने एकदमै बेस्ट न्युमेरिकल पनि सल्भ गर्छौं हामी। ल सुरु गरौँ है। दुईवटा भेक्टर मानौ, भेक्टर ए मानौ, यो चाहिँ भेक्टर ए र यो चाहिँ भेक्टर बी छ भने यिनीहरूको बीचको एंगल चाहिँ थीटा छ भने भेक्टर ए र भेक्टर बी लाई मल्टिप्लाई गर्दाखेरि यिनीहरूको प्रोडक्ट पनि भेक्टरै क्वान्टिटी आयो भने यसलाई हामी भेक्टर प्रोडक्ट भन्छौं। इफ टू भेक्टर्स क्रस प्रोडक्ट, यदि दुईवटा भेक्टर छ भने यो भेक्टरलाई यो दुईवटा भेक्टरलाई गुणन गर्दाखेरि भेक्टरको भागफल वा प्रोडक्ट भन्छौं, जसलाई हामी प्रोडक्ट पनि एउटा भेक्टर क्वान्टिटी आयो भने त्यसलाई हामी भेक्टर प्रोडक्ट भन्छौं वा क्रस प्रोडक्ट। यो भन्दा पहिला हामी डट प्रोडक्टमा दुईवटा भेक्टरलाई गुणन गर्दाखेरि स्केलर आयो थियो, त्यसैले त्यसलाई स्केलर प्रोडक्ट वा डट प्रोडक्ट भन्थ्यौं हामी। तर यहाँ चाहिँ दुईवटा भेक्टरलाई गुणन गर्दाखेरि प्रोडक्टमा चाहिँ भेक्टर क्वान्टिटी आउँछ, त्यसैले यसलाई हामी भेक्टर प्रोडक्ट भन्छौं वा क्रस प्रोडक्ट भन्छौं। यहाँ भेक्टर प्रोडक्ट अफ भेक्टर ए एन्ड भेक्टर बी, यो दुईवटा भेक्टर छ भने यो दुईवटा भेक्टरको भेक्टर प्रोडक्टलाई हामी भेक्टर ए, यसलाई क्रस पढ्छौं हामी, ए क्रस बी बराबर लेख्छौं मोड ए मोड बी साइन थीटा र साथमा एउटा अर्को क्वान्टिटी आउँछ एन क्याप। स्केलर प्रोडक्ट पढ्दाखेरि हामी ए भेक्टर डट बी भेक्टर ए बी cos थीटा पढेका थियौं, तर यहाँ भेक्टर प्रोडक्टमा दुईवटा भेक्टरको क्रस गर्दाखेरि मोड ए मोड बी साइन थीटा भनेको ए र बी बीचमा बनेको एंगल र साथमा यो एन क्याप, किनकि दुईवटा भेक्टरको क्रस गर्दाखेरि यति जुन छ ए बी साइन थीटा, यो त म्याग्निट्युड भयो, म्याग्निट्युड, किनकि भेक्टर प्रोडक्टमा पनि एउटा भेक्टर आएको छ भने भेक्टरको म्याग्निट्युड र डाइरेक्सन दुईटै हुन्छ, त्यसैले मोड ए मोड बी साइन थीटा त यसको चाहिँ म्याग्निट्युड भयो, न्युमेरिकल भ्यालु, र यो एन क्याप भनेको युनिट भेक्टर हो जुन डाइरेक्सन जनाउनको लागि कि यो भेक्टर छ भने यो भेक्टरको चाहिँ डाइरेक्सन कतातिर छ त्यो युनिट भेक्टर एलोङ ए बी को प्लेनको चाहिँ परपेन्डिकुलर हुन्छ। यदि ए क्रस बी चाहिँ प्रोडक्ट ए बी साइन थीटा आएको छ भने ए क्रस बी आएको छ भने ए क्रस बी चाहिँ परपेन्डिकुलर टु ए भेक्टर एन्ड परपेन्डिकुलर टु बी भेक्टर हुन्छ। यदि ए क्रस बी चाहिँ प्रोडक्टमा आएको छ भने ए क्रस बी चाहिँ ए भेक्टरको पनि परपेन्डिकुलर र बी भेक्टरको पनि परपेन्डिकुलर हुन्छ डाइरेक्सनमा, र त्यो डाइरेक्सन चाहिँ एन क्यापले जनाउँछौं हामी। अब हामी डिफ्रेन्ट केसेस अफ भेक्टर, दुईवटा भेक्टरको बीचमा थीटा आयो भने हेर्नुस् त साइन थीटामा चाहिँ डिपेन्ड गरेको छ म्याग्निट्युड, त्यसैले यो थीटा यो दुईवटा भेक्टरको बीचमा एंगल चेन्ज हुँदै गयो भने यसको म्याग्निट्युड पनि चेन्ज हुँदै जान्छ। एंगल चाहिँ डिफ्रेन्ट एंगल लिँदा यो भेक्टरको चाहिँ म्याग्निट्युडमा कस्तो फरक पर्छ त्यो डिस्कस गरौँ हामी। स्पेशल केसेस डिस्कस गर्छौं हामी। केस नम्बर 1 मा जब दुईवटा भेक्टर चाहिँ सेम डाइरेक्सनमा छ भने व्हेन टू भेक्टर्स आर प्यारलल भन्छौं, जसलाई हामी प्यारलल भनेको मतलब थीटा बराबर 0 डिग्री,
दुईटा भेक्टर के बीच में एंगल चाहिए 0 डिग्री छ भने जस्तै भेक्टर ए र भेक्टर बी पनि यो डाइरेक्सनमा छ, भेक्टर बी यिनीहरु बीचको एंगल अहिले 0 डिग्री छ भने भेक्टर ए क्रस भेक्टर बी बराबर मोड ए मोड बी साइन थीटा एन कैप हुन्छ। मोड ए मोड बी साइन थीटा एन कैप बराबर ए बी र साइन थीटा भनेको ए र बी बीचमा एंगल अहिले चाहिँ कति छ 0 डिग्री, ए बी साइन 0 डिग्री र एन कैप साइन 0 डिग्री को भ्यालु चाहिँ 0 हुन्छ, त्यसैले 0 एन कैप 0 पनि यहाँ एन कैप दिनै पर्छ हामीले, किनकि यो प्रोडक्ट आउँदा 0 भए पनि म्याग्निट्युडमा 0 हो तर यसको डाइरेक्सन पनि नुन भेक्टर भन्छौं जसलाई हामी एन कैप दिनुपर्छ। त्यसैले यहाँ 0 आए, दुईवटा भेक्टर यदि सेम डाइरेक्सनमा छ भने तिनीहरुको चाहिँ क्रस प्रोडक्ट 0 हुन्छ। र अब हामी कार्टेशियन फर्ममा यदि यहाँ हेर्नुस् त x डाइरेक्सन y डाइरेक्सन र यो दुईटैको परपेंडिकुलर z डाइरेक्सन छ भने x डाइरेक्सन को युनिट भेक्टरलाई हामी एकाइ भेक्टरलाई हामी i कैप ले जनाउँछौं, i कैप y डाइरेक्सन को युनिट भेक्टरलाई हामी j कैप ले जनाउँछौं र z डाइरेक्सन वा z एक्सिस भन्छौं हामी x एक्सिस y एक्सिस र z एक्सिस को युनिट भेक्टरलाई हामी k कैप ले जनाउँछौं। अब यहाँ हेर्नुस् त i क्रस i गर्दाखेरि i क्रस i बराबर j क्रस j हुन्छ k क्रस k, किनकि i क्रस i गर्दाखेरि हामी के लेख्छौं मोड i साइन थीटा मोड i भनेको 1 into 1 into i र i को बीचमा कति एंगल छ यहाँ हेर्नुस् त i आफूसित कति एंगल बनाएको छ 0 डिग्री, किनकि i क्रस i गर्दाखेरि i ले आफैसित कति एंगल बनाएको छ 0 डिग्री, त्यसैले यहाँ त साइन 0 डिग्री हुन्छ, 0 डिग्री बराबर 0 हुन्छ। त्यसैले i क्रस i गर्दाखेरि वा j क्रस j गर्दाखेरि वा k क्रस k गर्दाखेरि तिनीहरुको चाहिँ क्रस प्रोडक्ट 0 आउँछ, किनकि सबैले आफ्नो सित चाहिँ 0 डिग्री एंगल बनाएको हुन्छ। अर्को केस डिस्कस गर्छौं हामी। सेकेन्ड केसमा यदि दुईवटा भेक्टर यदि परपेंडिकुलर छ भने when two vectors are परपेंडिकुलरलाई सर्टमा हामी यसरी पनि लेख्न सकिन्छ, परपेंडिकुलर छ भने उनीहरु बीचको एंगल चाहिँ 90 डिग्री हुन्छ। जस्तै भेक्टर ए भेक्टर बी यिनीहरुको बीचको एंगल यहाँ छ थीटा 90 डिग्री छ भने ए क्रस बी गर्दाखेरि हामी मोड ए मोड बी साइन 90 डिग्री साथमा एन कैप साइन 90 डिग्री को भ्यालु चाहिँ के हुन्छ 1 हुन्छ मैक्सिमम भ्यालु, त्यसैले ए बी एन कैप। अब ए बी चाहिँ म्याग्निट्युडमा मैक्सिमम र साथमा यहाँ एन कैप चाहिँ डाइरेक्सन दिन्छ, त्यसैले यदि दुईवटा भेक्टरहरु परपेंडिकुलर छ भने तिनीहरुको चाहिँ क्रस प्रोडक्ट मैक्सिमम आउँछ i कैप j कैप k कैप। यहाँ छ भने i क्रस i बराबर कति हुन्छ मोड i साइन 0 बराबर 0, यो पनि 0 यो पनि 0 हुन्छ। अब हामीले i क्रस i j क्रस j i क्रस j गर्दाखेरि के हुन्छ i क्रस j यसरी गर्दाखेरि i क्रस j गर्दाखेरि मोड i मोड j साइन थीटा बराबर मोड i मोड j साइन 90 डिग्री, किनकि i र j i भनेको x एक्सिस को युनिट भेक्टर र j भनेको j कैप भनेको चाहिँ y एक्सिस को चाहिँ युनिट भेक्टर हो। यो दुईटा भेक्टर को बीचमा एंगल कति छ 90 डिग्री छ।
त्यसैले 90 डिग्री बराबर आई जे साइन 90 डिग्री को भ्यालु 1 हुन्छ मैक्सिमम। अब आई क्रस जे भनेको आई जे र साथमा यो त एन क्याप पनि हुन्छ डाइरेक्सन। अब यसको डाइरेक्सन कहाँ हुन्छ? आई क्रस जे गर्दाखेरि हामी डाइरेक्सन पत्ता लगाउनको लागि राइट ह्यान्ड थम्ब रुल युज गर्न सकिन्छ वा स्क्रू रुल पनि युज गर्न सकिन्छ। आई क्रस जे को चाहिँ डाइरेक्सन कुन छ? डाइरेक्सन जान्नको लागि हामी राइट ह्यान्ड थम्ब रुल युज गर्छौँ। राइट ह्यान्ड थम्ब रुल यसले के भन्छ कि आई क्रस जे गर्दाखेरि यसरी जाँदाखेरि अब आई क्रस जे छ भने युनिट भेक्टर यसको प्रोडक्ट 1/1 आउँछ र एन क्याप 1 र यो एन क्याप भनेको त डाइरेक्सन हो। आई क्रस जे को डाइरेक्सन कुन छ त्यो पत्ता लगाउनको लागि हामी आई क्रस जे छ भने आई देखि जे तिर यो राइट ह्यान्ड पहिला यसरी खोल्ने, आई देखि जे तिर क्रस गर्नु पर्यो। आई यतातिर जे चाहिँ वाई एक्सिस को चाहिँ युनिट भेक्टर आई देखि जे तिर हामी गयो भने यसरी यहाँ हेर्नुहोस् त यसरी गएर यसरी कोइल गर्दाखेरि राइट ह्यान्ड यसरी राख्ने, आई क्रस जे छ भने आईमा यसरी राख्ने र जे तिर चाहिँ फिंगरलाई कोइल गर्न हो भने यसरी यो थम्ब जता पोइन्ट गर्छ नि त्यो चाहिँ आई क्रस जे को डाइरेक्सन हुन्छ। यतातिर गयो भने यसरी कोइल गर्दाखेरि यो थम्ब कहाँ आयो? बाहिरतिर आउटवर्ड। त्यसैले यो आउटवर्ड को हुन्छ? आउटवर्ड को चाहिँ युनिट भेक्टर कुन छ? जेड एक्सिस। किनकि यहाँ हेर्नुहोस् त यो तीनवटा मार्कर छ, यो हामी 3 डाइमेन्सन हो, यो फिल गर्नुपर्छ अलिअलि। यहाँ हेर्नुहोस् एक्स एक्सिस, यो माथितिर वाई एक्सिस र यो चाहिँ हामी बोर्डमा देखाउनलाई यतातिर देखाएका छौँ तर यो चाहिँ बोर्डभन्दा बाहिर आइरहेको छ। यसरी परपेन्डिकुलर छ यो तीनटै यसरी। अहिले हेर्नुहोस् त यो तीनवटै चाहिँ 90 डिग्रीमा छ, एउटा यतातिर एउटा माथितिर र एउटा यतातिर छ भने तीनवटै परपेन्डिकुलर। आई क्रस जे गर्दाखेरि यसको डाइरेक्सन यसरी गर्दाखेरि थम्ब चाहिँ आउटवर्ड आउँछ, यसको बाहिरतिर त यो छ यहाँ जेड एक्सिस। त्यसैले आई क्रस जे गर्दाखेरि हामीलाई के आउँछ? के क्याप आउँछ युनिट भेक्टर एलोङ जेड एक्सिस। यसरी नै जे भेक्टर क्रस के, जे क्रस के गर्दा पनि के आउँछ? जे क्रस के बराबर मोड के साइन थीटा एन क्याप बराबर मोड जे भनेको 1, यो के पनि 1 युनिट भेक्टर छ त्यसैले इन्टु साइन 90 डिग्री को भ्यालु पनि 1 नै हुन्छ। एन क्याप भनेको जे क्रस के को डाइरेक्सन चाहिँ कतातिर छ? जे क्रस के गर्दाखेरि यो जे के गर्दाखेरि यो भेक्टर चाहिँ जे र के दुईटैको परपेन्डिकुलर हुन्छ। जे र के यसरी आयो भने यहाँ हेर्नुहोस् त एउटा माथितिर र एउटा चाहिँ यतातिर छ भने यसरी हामी कोइल गर्दाखेरि यसरी कोइल गर्यो भने कतातिर जान्छ? यतातिर एक्स एक्सिसतिर। त्यसैले आई क्याप हुन्छ जे क्रस के गर्दाखेरि आई क्याप। र यसरी नै हामी के क्याप इन्टु आई क्याप गर्दाखेरि के क्रस आई गर्दाखेरि बाँकी रहेको कुन छ? जे के क्रस आई गर्दाखेरि यसरी हामी राख्छौँ र कोइल गर्छौँ, माथितिर आयो जेड यो जे क्याप यसरी। यो चाहिँ र अर्को चाहिँ सेम डाइरेक्सन हामी पत्ता लगाउन सकिन्छ स्क्रू रुल अनुसार। स्क्रू रुल राइट ह्यान्ड स्क्रू रुल, यहाँ हेर्नुहोस् त राइट ह्यान्ड स्क्रू रुल। यो राइट ह्यान्ड स्क्रू रुलले पनि जे क्रस के आई क्रस जे यो सबैको चाहिँ डाइरेक्सन पत्ता लगाउन सकिन्छ। यसले के भन्छ भन्दाखेरि यदि हामी जस्तै आई क्रस जे को डाइरेक्सन पत्ता लगाउनु छ भने र मानौ यो एउटा स्क्रू छ भने नट खोल्छौँ नि हामी, नट कस्ने नट खोल्ने काम गर्छौँ नि, यो एउटा नट छ भने आई क्रस जे गर्दाखेरि आई क्रस जे दुईटैको जोइन्टमा यो नट राख्ने, आई र जे यहाँ राख्ने यसरी र हामी आई देखि जे तिर सानो एंगलमा घुमायो भने आई देखि जेड तिर यो चाहिँ सानो एंगल छ, आई देखि जेड तिर यतातिर घुमायो भने हेर्नुहोस् त यसरी घुमाउँदाखेरि यहाँ हेर्नुहोस् त यसरी घुमाउँदाखेरि के हुन्छ? नट खुल्छ र यो चाहिँ बाहिर आउँछ। त्यसैले
यहाँ राखेर यसरी घुमाउने हो भने नट खुल्छ र यो चाहिँ बाहिर आउँछ। त्यसैले यो चाहिँ यसको मोसन ज्यादातिर हुन्छ, त्यो चाहिँ डाइरेक्सन हुन्छ। बाहिर आउनु भनेको यो जेड एक्सिसतिर आउनु, त्यसैले आई क्रस जे को चाहिँ डाइरेक्सन जेड एक्सिसतिर हुन्छ के कैप। यसरी हामी आई क्रस जे बराबर के कैप निकालेका छौँ। यसरी थम्ब रुल युज गर्नुस् वा स्क्वायर रुल पनि युज गर्न सकिन्छ। अब हामी यो त दुईवटा भेक्टर भयो, अब यो तीनवटा अर्थोगोनल युनिट भेक्टर भन्छौँ जसलाई हामी, त्यसको चाहिँ त्यसको बारेमा कुरा गरौँ। अब हामी दुईवटा भेक्टरको चाहिँ क्रस प्रोडक्ट वा भेक्टर प्रोडक्टको इक्जाम्पल हेर्छौँ हामी। इक्जाम्पल क्रस प्रोडक्ट अफ टू भेक्टर। हामीलाई कक्षा 11th मा तपाईहरु पढ्नुहुन्छ टर्क हुन्छ फोर्स भेक्टर इन्टु परपेंडिकुलर डिस्टेंस फ्रम द एक्सिस अफ रोटेशन आर। फोर्स भेक्टर क्रस चाहिँ आर भेक्टर जसलाई हामी टोर्क भन्छौँ। जसरी लिनियर मोसनमा हामी जसलाई फोर्स भन्छौँ बल लगाउँदाखेरि लिनियर मोसनमा वस्तुहरूलाई अगाडितिर धकेल्न वा ज्यादातिर धकेल्न सहयोग गर्छ भने सर्कुलर मोसनमा हामी टर्क भन्छौँ। त्यसलाई टर्कले चाहिँ कुनै पनि वस्तुलाई गोलाकार पथमा घुमाउँछ र चाहिँ लिनियर फोर्सले एउटा सीधा लाइनमा घुमाउँछ। त्यसैले यहाँ चाहिँ जस्तै हामीले ढोका खोल्नु छ भने ढोका खोल्दाखेरि हामीले सिधातिर बल लगाउनु पर्दैन, हामी बल लगाउँदाखेरि यसरी घुमाउन मद्दत गर्छ, किनकि ढोका त एउटा यसरी घुम्न सक्ने हुन्छ यसरी। त्यसैले हामीले खोल्नु पर्ने भए त्यहाँ हामी ढोका खोल्नलाई फोर्स लगाउँदैन, ढोका खोल्नलाई हामीले टर्क लगाउनु पर्छ। त्यसैले टर्क हुन्छ फोर्स इन्टु फोर्स लगाएको देखि घुम्ने अक्षसम्मको लम्ब दूरी हुन्छ। यो दुईटै भेक्टरको क्रस प्रोडक्ट भएकोले यो टर्क पनि के हो, भेक्टर क्वान्टिटी। अर्को हुन्छ भेलोसिटीलाई हेर्नुस् त। भेलोसिटी इन सर्कुलर मोसनमा चाहिँ भेलोसिटी भनेको हुन्छ भी भेक्टर बराबर ओमेगा इन्टु आर। तपाईहरु पछि सर्कुलर मोसन पढ्दाखेरि पढ्नु हुनेछ। सर्कुलर मोसनमा पनि लिनियर भेलोसिटी हुन्छ। सर्कुलर मोसनमा दुई टाइपको भेलोसिटी हुन्छ, एउटा त सर्कुलर भेलोसिटी, एंगुलर भेलोसिटी भन्छौँ जसलाई हामी। अब क्रस प्रोडक्ट अफ अर्थोगोनल युनिट भेक्टर। अर्थोगोनल युनिट भेक्टर भनेको थ्री डाइमेन्सन एसएसमा भेक्टर। यहाँ हेर्नुस् न, एक्स एक्सिसतिर, वाई एक्सिसतिर र जेड एक्सिसतिर। एक्स आई कैप, जे कैप, के कैप। यो यदि अर्थोगोनल युनिट भेक्टरमा हामी पहिला जुन चाहिँ एक्चुअल फर्मुला छ त्यो डेरिभेसनको लागि हामी तीनवटा भेक्टरको चाहिँ यहाँ हेर्नुस् त, कार्टेशियन फर्ममा दिएको छ भने ए क्रस बी कसरी निकाल्ने, ए भेक्टर क्रस बी भेक्टर निकाल्नको लागि डिटर्मिनेन्ट मेथड चाहिँ सर्टकट मेथड हो, त्यो हामीले जानिराख्नु पर्छ। ए क्रस बी निकाल्नको लागि हामीले पहिला यहाँ आई जे के सबै क्याप हो र आई को कोएफिसिएन्ट, जे को कोएफिसिएन्ट र के कोएफिसिएन्ट यहाँ राख्ने, एएक्स एवाई र एजेड र यहाँ बी को पनि बीएक्स बीवाई र बीजेड। यसलाई हामी डिटर्मिनेन्ट मेथड भन्छौँ यसरी। अब ए क्रस बी निकाल्नु छ भने पहिला आई लिने, यहाँ आई र क्रसमा आई लिँदाखेरि आई को र कलमलाई छोड्नुपर्छ। आई लिँदाखेरि यो दुईटैलाई छोड्ने
र यसरी गुणन गर्ने यसरी AY BZ यहाँ हेर्नुहोस् त AY BZ माइनस BY AZ फेरि माइनस यो जे क्याप लिँदाखेरि अब जे क्याप लिँदाखेरि जे को र कलमलाई छोड्नुपर्छ। जे को र त यहाँ छ र कलम यो दुईटैलाई छोड्ने हो भने यहाँ हुन्छ AX BZ माइनस BX AZ प्लस के क्याप र के क्याप लिँदाखेरि अब के क्यापको र कलमलाई छोड्ने यो दुईटैलाई छोड्ने हो भने अब यो दुईटैमा मल्टिप्लिकेसन AX BY माइनस BY BX AY यो चाहिँ सर्टकट तरिका हो A क्रस B निकाल्ने। यो फर्मुला तपाईहरु यसरी एक दुई चोटी डेरिभ गर्नुभयो भने नि यो चाहिँ रिमाइन्ड हुन्छ। A क्रस B निकाल्दाखेरि पहिला I लिने यहाँ र स्मल क्वेस्टमा I लिँदाखेरि I को र कलमलाई छोडेर यो दुईटाको गर्ने AY BZ माइनस BY AZ माइनस BY AZ। अब जे लिँदाखेरि यो Z को दुईटै र कलमलाई छोडेर यो दुईटा र यो दुईटामा चाहिँ क्रस लिने यसरी। पहिलो क्वेशन यहाँ भनेको छ क्वेशनमा सो दैट भेक्टर P बराबर यति दिएको छ र Q यति चाहिँ यो दुईटा भेक्टर चाहिँ प्यारलल हो भने देखाउनुस् हो। दुईवटा भेक्टर प्यारलल हो भने देखाउनु छ। यहाँ अघि हामी डिस्कस गर्दाखेरि क्रस प्रोडक्टको स्पेशल केसमा डिस्कस गरेका थियौं। दुईवटा भेक्टर यदि प्यारलल छ वा एन्टी प्यारलल छ भने तिनीहरुको क्रस प्रोडक्ट चाहिँ 0 हुन्छ। यिनीहरुको क्रस प्रोडक्ट निकाल्ने हो भने P भेक्टर क्रस Q भेक्टर बराबर डिटर्मिनेन्ट मेथडबाट हम निकाल्छौं I J K यसको कम्पोनेन्ट 1 2 3 1 2 3 र Q को कम्पोनेन्ट 2 4 6 2 4 6 डिटर्मिनेन्टबाट क्रस प्रोडक्ट निकाल्दाखेरि I इन्टु I लिँदाखेरि यो I को र कलमलाई छोडेर यहाँ 2 into 6 minus 4 into 3 minus J cap into अब J लिँदाखेरि J को र कलमलाई छोडेर यो दुईटैलाई छोडेर 1 into 6 minus 2 into 3 plus K cap लिने। अब K cap लिँदाखेरि K cap को चाहिँ र कलमलाई छोडेर यो दुईटा बाहेक अब यो दुईटामा अपरेसन हुन्छ 1 into 4 minus 2 into 2 बराबर यहाँ हेर्नुस् त 2 6 12 minus 12 0 I cap minus यहाँ हेर्नुस् 1 1 6 6 2 3 6 0 J cap K cap into 4 र 2 2 पनि के हुन्छ 4 हुन्छ। त्यसैले यो पनि 0 K cap यहाँ हेर्नु त सबै 0 आएको छ। मैग्निट्यूड हेर्ने हो भने यिनीहरुको मैग्निट्यूड के हुन्छ 0 हुन्छ। त्यसैले यो दुईवटा भेक्टर चाहिँ के हो यो दुईवटा भेक्टर चाहिँ प्यारलल हो किनकि यिनीहरुको क्रस प्रोडक्ट कति आयो मैग्निट्यूडमा 0। अर्को क्वेशन हेरौं हामी है। अर्को क्वेशन छ यहाँ अर्को क्वेशन छ दुईवटा भेक्टर दिएको छ भने यिनीहरुको क्रस प्रोडक्ट निकाल्नको लागि हामी त्यही डिटर्मिनेन्ट मेथड ठीक हुन्छ। A भेक्टर क्रस B भेक्टर बराबर यहाँ I J K cap 1 2 2 1 2 2 x एक्सिस तिर र y एक्सिस तिर z एक्सिस तिर यो कम्पोनेन्ट लेख्न यो कोएफिसिएन्ट यहाँ पनि कति छ 2 यहाँ 4 - 2 र 2 4 - 2 2 I लिएर यो दुईटै बाहेक 2 into 2 minus 2 into 3 हुन्छ माइनस J cap लिँदाखेरि अब यो दुईटा बाहेक 1 into 2 minus 4 into 3 हुन्छ प्लस K cap into K cap लिँदाखेरि यसको र कलम बाहेक यहाँ मल्टिप्लिकेसन 1 into -2 minus 4 into 2 4 into 2
2 2 जा 4 माइनस माइनस 6 4 प्लस 6 हुन्छ यहाँ आई क्याप हुन्छ र यहाँ 2 माइनस यहाँ 12 माइनस 10 जे क्याप प्लस यहाँ के माइनस 2 माइनस 8 कति भयो माइनस 10 यहाँ पनि माइनस हुन्छ माइनस 10 के क्याप यसलाई लेख्दाखेरि 6 र 4 10 आई क्याप माइनस 10 जे क्याप माइनस 10 के क्याप यसरी हामी यसको क्रस प्रोडक्ट निकाल्न सकिन्छ। अर्को क्वेशन हेरौँ मेट्दिने यसलाई ओके। यहाँ अर्को क्वेशन यहाँ क्वेशन छ गिभन यो भेक्टर दिएको छ चाहिँ यति फाइन्ड मोड्युल अफ भेक्टर आर एन्ड अल्सो युनिट भेक्टर एलोङ आर। यो भेक्टर चाहिँ दिएको छ यो भेक्टरको चाहिँ मोड्युल पत्ता लगाउनु पर्ने र यो भेक्टरको एलोङ चाहिँ युनिट भेक्टर पत्ता लगाउनु छ। यसको लागि मोड्युल आर हुन्छ मोड्युल अफ भेक्टर आर बराबर 2 आई क्याप प्लस 2 जे क्याप 3 के क्याप यसको चाहिँ मोड यसरी म्याग्निट्युड भन्न खोजेको हो। यहाँ अन्डर रुटमा यो सबैको कोफिसिएन्टको स्क्वायर हुन्छ 2 स्क्वायर प्लस 3 स्क्वायर बराबर अन्डर रुट कति हुन्छ 4 र 4 8 र 9 17 अन्डर रुटमा। अब यहाँ भनेको छ कि युनिट भेक्टर एलोङ आर युनिट भेक्टर एलोङ आर बराबर आर को एलोङ युनिट भेक्टरको हामी फर्मुला अघि पढेका थियौँ। युनिट भेक्टरलाई हामी आर क्यापले डिनोट गर्छौँ यसरी आर क्याप बराबर हुन्छ भेक्टर आर अपन भेक्टर आर को मोड बराबर भेक्टर आर त यहाँ छ 2 आई क्याप प्लस 2 जे क्याप प्लस 3 के क्याप अपन भेक्टर आर को मोड निकालो यहाँ अंडर रुटमा 17 यहाँ छोड्दा पनि हुन्छ वा यसलाई हामी 2 अपन अंडर रुटमा 17 आई क्याप प्लस 2 अपन अंडर रुटमा 17 जे क्याप प्लस 3 अपन अंडर रुट 17 के क्याप यो चाहिँ आर को एलोङ चाहिँ युनिट भेक्टर फर्ममा हो। यो अर्को क्वेशन हेर्छौँ हामी मेट्दिने यसलाई ओके। अर्को क्वेशन छ यहाँ अर्को क्वेशन छ हाम्रो यहाँ फाइन्ड द प्रोजेक्सन अफ भेक्टर एम अन भेक्टर एन। दुईवटा भेक्टर दिएको छ र एम को एन मा प्रोजेक्सन कति छ त्यो हामीले पत्ता लगाउनु पर्ने। प्रोजेक्सन भनेको यहाँ डायग्रामबाट बुझ्यौ पहिला यहाँ हामी एम भेक्टर एन भेक्टर यो दुईटाको बीचमा एंगल थीटा यसरी दुईवटा भेक्टर छ भने भेक्टर एम यतातिर भेक्टर एन चाहिँ यतातिर छ। अब भेक्टर एम को एन मा प्रोजेक्सन कति छ त्यो हामीले पत्ता लगाउनु छ। यहाँ भेक्टर एम को एन मा प्रोजेक्सन भनेको भेक्टर एम को एन तिरको कम्पोनेन्ट कति छ किनकि यो भेक्टर त टोटल एन डाइरेक्सनमा छैन। भेक्टर एम को यतातिरको कम्पोनेन्ट कति हुन्छ एम कस थीटा हुन्छ र यसको यो भर्टिकल कम्पोनेन्ट एम साइन थीटा हुन्छ। त्यसैले यो एम को एन तिरको कम्पोनेन्ट कति हुन्छ एम कस थीटा भनेको नै एम को चाहिँ एन मा प्रोजेक्सन हो। प्रोजेक्सन अफ भेक्टर एम अन भेक्टर एन बराबर हुन्छ एम कस थीटा। एम कस थीटा हुन्छ बराबर एम कस थीटा भनेको यहाँ हेर्नुस् त डट प्रोडक्ट हामी अघि पढिसकेका छौं। एम भेक्टर डट एन भेक्टर बराबर एम एन कस थीटा हुन्छ। यहाँबाट कस थीटालाई हामी के लेख्न सकिन्छ कस थीटा बराबर
m डट n अपन m को मोड अपन n को मोड हुन्छ हैन। त्यसैले यो cos थीटा को सट्टामा यहाँ हामी यति लेख्न सकिन्छ, m इन्टु m भेक्टर डट n भेक्टर अपन m को मोड अपन n को मोड। यो हामी आफै फर्मुला बनायौं सजिलोको लागि। m को n मा प्रोजेक्सन भनेको m cos थीटा, m को cos n तिरको कम्पोनेन्ट हो m cos थीटा। अब यो m भनेको म्याग्निट्युड हो र यो मोड भनेको पनि m को म्याग्निट्युड हो। त्यसैले यो दुईटा त क्यान्सल हुन्छ, बाँकी रह्यो m भेक्टर डट n भेक्टर अपन n भेक्टर को मोड। m भेक्टर र डट यो दुईटाको डट प्रोडक्ट निकाल्दाखेरि 2i कैप माइनस 3j कैप प्लस 6k कैप डट n भेक्टर 1 2 2 1 2 2 अपन n को मोड भनेको यसको चाहिँ म्याग्निट्युड हो, n को मोड भनेको i कैप प्लस 2j कैप प्लस 2k कैप, यसको चाहिँ मोड। स्केलर प्रोडक्ट हो, 2 2 जा यहाँ 1 छ भने 1 हुन्छ, माइनस 3 2 जा 6 प्लस 6 2 जा 12 हुन्छ अपन यो मोड भनेको अंडर रूटमा 1 को स्क्वायर 1 प्लस 2 को स्क्वायर 4 प्लस 2 को स्क्वायर 4 बराबर 12 14 बाट 6 घट्दाखेरि 8 अपन अंडर रूटमा यो 9 हुन्छ अपन 8 अपन 3। यो चाहिँ भेक्टर m को n मा प्रोजेक्सन चाहिँ 8 अपन 3 हुन्छ। यसलाई नोट गर्नुस्, अर्को हेर्छौं हामी। मेर्दिने ओके। यहाँ अर्को क्वेशन हाम्रो यो क्वेशनमा भनेको छ दुईवटा भेक्टर p र q चाहिँ दिएको छ। क्वेशन चाहिँ यहाँ व्हाट इज द भेक्टर कम्पोनेन्ट अफ p इन द डाइरेक्सन q। q डाइरेक्सनमा p भेक्टर को कम्पोनेन्ट चाहिँ कति छ, भेक्टर कम्पोनेन्ट हामीले पत्ता लगाउनु छ। यो पनि अघि गरेको केससँग मिल्दो जुल्दो। यहाँ यो q भेक्टर यो चाहिँ p भेक्टर र यिनीहरूको बीचमा एंगल यदि थीटा छ भने यो p को कोसाइन फर्म, p लाई यतातिरको कम्पोनेन्ट हुन्छ p cos थीटा, p को यो p भेक्टर को q तिरको कम्पोनेन्ट हुन्छ p cos थीटा र यसको यो परपेन्डिकुलर कम्पोनेन्ट हुन्छ p sin थीटा। यो p cos थीटा चाहिँ p को q तिरको कम्पोनेन्ट हो, यो चाहिँ हामीले पत्ता लगाउनु छ, त्यो पनि भेक्टर फर्ममा। भेक्टर component of p in the direction q is given by p cos थीटा हुन्छ, p cos थीटा बराबर p इंटू p cos थीटा। cos थीटा को फर्मुला हामी अघि निकालेका थियौं। यहाँ p भेक्टर डट q भेक्टर बराबर p q cos थीटा, यहाँबाट cos थीटा बराबर हेर्नुस् त के हुन्छ p q अपन p को मोड q को मोड हुन्छ। त्यसैले यो cos थीटा को सट्टामा हामी यति राख्न सकिन्छ, यहाँ p q अपन p को मोड अपन q को मोड। यो भनेको p म्याग्निट्युड र यो p मोड पनि के हो, म्याग्निट्युड न्युमेरिकल भ्यालु। त्यसैले यो p क्यान्सल भयो, बाँकी रह्यो p भेक्टर डट q भेक्टर अपन q भेक्टर को मोड। pq को डट प्रोडक्ट 2i कैप प्लस 3j कैप डट q बराबर i कैप प्लस j कैप अपन q को मोड भनेको यसको मोड
आई कैप प्लस जे कैप को मोड बराबर 2 1 जा 2 प्लस 3 1 जा 3 अपन अंडर रूट में यसको कोफिसिएंट 1 यसको कोफिसिएंट पनि 1 त्यसैले 1 को स्क्वायर प्लस 1 को स्क्वायर 5 अपन अंडर रूट में 2 यो चाहिँ मैग्निट्यूड आयो तर बी को डाइरेक्शन में भनेको छ यहाँ क्यू को डाइरेक्शन में छ भने क्यू को डाइरेक्शन में यूनिट वेक्टर चाहियो त्यसैले यहाँ क्यू कैप हुन्छ क्यू को डाइरेक्शन में किनकि हामीलाई भेक्टर कंपोनेंट सोधेको छ यहाँ है व्हाट इज द भेक्टर कंपोनेंट सोध्यो भने भेक्टर कंपोनेंट को त डाइरेक्शन पनि हुन्छ क्यू डाइरेक्शन में छ भने क्यू को एलङ यूनिट वेक्टर चाहियो त्यसैले 5 अपन रूट में 2 इंटू क्यू क्यू कति छ यहाँ आई कैप प्लस जे कैप अपन अंडर रूट में 2 क्यू कैप भनेको यहाँ हेर्नु त यूनिट वेक्टर हो क्यू कैप भनेको हुन्छ क्यू वेक्टर अपन क्यू वेक्टर को मोड हुन्छ क्यू वेक्टर भनेको आई प्लस जे यहाँ छ र क्यू वेक्टर को मोड भनेको अंडर रूट में 2 यसको कोफिसिएंट प्लस यसको कोफिसिएंट को स्क्वायर यो अंडर रूट 2 मल्टिप्लाई भएर 2 हुन्छ 5 अपन 2 भयो इंटू आई कैप प्लस जे कैप यो चाहिँ पी को चाहिँ क्यू तिर को भेक्टर कंपोनेंट यति आयो 5 अपन 2 आई कैप प्लस जे कैप यसलाई पनि हामी सल्भ गर्यौं यसलाई नोट गर्नुस् अर्को क्वेशन हेर्छौं हामी मेरो दिने ओके अर्को क्वेशन छ यहाँ अर्को क्वेशन छ हाम्रो आजको सेकेन्ड लास्ट क्वेशन यहाँ भनेको छ फाइन्ड द टर्क अफ द फोर्स यहाँ फोर्स यो कार्टेशियन फर्म में दिएको छ एक्टिङ एट द पोइन्ट आर यो चाहिँ पोजिसन भेक्टर दिएको छ कार्टेशियन फर्म में एबाउट द ओरिजिन हामीले टर्क पत्ता लगाउनु छ टर्क भनेको अघि हामी कुरा गरे टर्क के हो दुईवटा भेक्टर फोर्स भेक्टर र पोजिसन भेक्टर को चाहिँ क्रस प्रोडक्ट हो टर्क त्यसैले टर्क के हुन्छ टर्कलाई हामी टाउले जनाउँछ यसरी यो लेटर टाउ बराबर हुन्छ फोर्स भेक्टर क्रस आर भेक्टर भनेको 2 आई कैप माइनस 3 जे कैप प्लस 4 के कैप इंटू यहाँ क्रस हुन्छ बीचमा क्रस 3 आई कैप प्लस 2 जे कैप प्लस 3 के कैप एबाउट द ओरिजिन भनेको छ क्रस प्रोडक्ट गर्दाखेरि यति क्रस यति यसलाई हामी डिटरमिनेन्ट मेथडले गर्छौं आई कैप जे कैप के कैप यसको 2 माइनस 3 4 3 2 3 मोड लगाउँछ यहाँ यसरी लेख्दाखेरि यहाँ लेख्छौं हामी आई लियो भने आई लिँदाखेरि यसको र कलमलाई छोडेर 3 इंटू माइनस 3 इंटू 3 माइनस 2 इंटू 4 2 4 माइनस जे कैप लिँदाखेरि अब यो दुईटै र कलम बाहेक यसको अपरेसन 3 इंटू 2 माइनस 3 इंटू 4 के कैप लिँदाखेरि यो दुईटा बाहेक 2 2 जा 4 4 माइनस 2 2 जा 4 माइनस 3 3 जा 9 हुन्छ र माइनस 9 यहाँ माइनस 9 छ यहाँ प्लस 9 हुन्छ माइनस 9 र माइनस 8 माइनस 17 आई कैप 6 बाट 12 गर्दाखेरि कति रह्यो माइनस 6 बाट 12 गर्दाखेरि माइनस 6 यहाँ पनि माइनस छ भने प्लस 6 हुन्छ जे कैप यहाँ 9 र 4 13 के कैप यो चाहिँ कार्टेशियन फर्ममा आयो र यसको हामीले टर्क को मैग्निट्यूड चाहियो भने हामीले टर्क बराबर हुन्छ यसको मोड भन्ने अंडर रूट में 17 को स्क्वायर प्लस 6 को स्क्वायर
प्लस 13 को स्क्वायर हुन्छ बराबर 17 को स्क्वायर 289 हुन्छ प्लस 6 को स्क्वायर भनेको 36 प्लस 13 को स्क्वायर भनेको 169 हुन्छ बराबर 84 टर्क हुन्छ न्युटन मिटर भनेपछि यति आयो। यसले नोट गर्नुस्। आजको लास्ट क्वेसन हेर्छौँ हामी। मेरिदिन्छु यसलाई। ओके, यहाँ हेर्नुहोस् त आजको हाम्रो लास्ट क्वेसन। यहाँ भनेको छ यो दुईवटा भेक्टर, यो भेक्टर यदि प्यारलल छ भने लेम्डाको भ्यालु चाहिँ पत्ता लगाउनलाई यहाँ लेम्डा आएको छ। यसको पनि क्रस प्रोडक्टको मद्दतले हामी निकाल्छौँ। यहाँ लेट 2i कैप प्लस 3j कैप माइनस k कैप र q बराबर -4 -6 र लेम्डा k -4 -6 लेम्डा k कैप p र q यति दुईवटा भेक्टर छ र यो दुईवटा भेक्टर यदि प्यारलल छ भने हामीलाई लेम्डाको भ्यालु चाहिँ पत्ता लगाउनु छ। यसको लागि हामी क्रस प्रोडक्ट निकाल्छौँ। i j k i को कम्पोनेन्ट चाहिँ यहाँ p मा कोफिसिएन्ट 2 3 -1 -4 -6 र यहाँ लेम्डा। अब i कैप इन्टु i कैपलाई लिँदाखेरि यो दुईटा बाहेक 3 लेम्डा माइनस 6 हुन्छ किनकि दुईटै माइनस छ भने मल्टिप्लाई गर्दाखेरि प्लस हुन्छ 6 माइनस j कैप लिँदाखेरि 2 लेम्डा माइनस यो पनि -4 -1 मल्टिप्लाई गर्दाखेरि प्लस हुन्छ यहाँ 4 प्लस k कैप के लिँदाखेरि अब यहाँ दुईटा -12 माइनस यहाँ 3 2 जा 3 4 जा 12 हुन्छ। अब यहाँ हेर्नुहोस् त दुईवटा भेक्टर प्यारलल भनेको छ। हामी अघि स्पेशल केस डिस्कस गर्दाखेरि कुरा गरेका थियौँ। यदि दुईवटा भेक्टर प्यारलल छ भने उनीहरूको क्रस प्रोडक्ट चाहिँ कति हुन्छ 0 हुन्छ भनेपछि उनीहरूको म्याग्निट्युड 0 हुन्छ। यहाँ 3 लेम्डा माइनस 6 0 हुन्छ, सेपरेटली 0 हुन्छ। 2 लेम्डा माइनस 4 यो पनि के हुन्छ 0 र यो त 0 छ नै भनेपछि दुईवटा भेक्टर यदि प्यारलल छ भने क्रस प्रोडक्ट 0 यो सबै चाहिँ 0 सित बराबर हुन्छ। हामी यहाँ लेख्न सकिन्छ 3 लेम्डा माइनस 6 इज इक्वल टु 0 वा यहाँ पनि 2 लेम्डा माइनस 4 बराबर 0। यहाँबाट 3 लेम्डा बराबर 6 यहाँबाट लेम्डा बराबर 6 अपन 3 2 आयो भ्यालु। यहाँबाट पनि कति आउँछ 2 लेम्डा अपन 4 यहाँ लेम्डा बराबर 4 अपन 2 यहाँ पनि 2 आयो। त्यसैले लेम्डाको भ्यालु कति छ 2। र यसलाई अर्को सर्टकट पनि छ। यदि दुईवटा भेक्टर प्यारलल छ भने हामी ax अपन bx अपन ay by बराबर az bz यसरी पनि यो एकदमै सर्टकट तरिका हो। दुईवटा भेक्टर यदि प्यारलल छ भने ax अपन bx बराबर ay अपन by बराबर az अपन bz हुन्छ। यो तरिकालाई हामी पनि निकाल्न सकिन्छ। यहाँ हेर्नुहोस् त ax भनेको यहाँ 2 अपन bx भनेको यहाँ -4 बराबर ay भनेको यहाँ 3 अपन by भनेको -6 बराबर az भनेको यहाँ -1 अपन bz भनेको लेम्डा। यो रिलेसनबाट हेर्नुहोस् त -2 अपन यो 4 3 अपन -6 -1 अपन लेम्डा यो सबै चाहिँ बराबर छ। हामीले जुनसुकै दुईवटालाई इक्वेट गर्न सकिन्छ। -1 अपन लेम्डा बराबर 3 अपन -6 वा 2 अपन -4 पनि गर्न सकिन्छ। अनि यहाँबाट क्रस मल्टिपल -1 यो -6 -1 गर्दाखेरि 6 अपन 3 इन्टु लेम्डा 3 लेम्डा यहाँबाट पनि लेम्डा बराबर कति आयो 6 अपन 3 2। यसरी हामी
आज भेक्टर प्रोडक्टमा एकदमै राम्रो खालको न्युमेरिकल थियो, हामी सल्भ गर्यौँ। तबसम्म तपाईहरु यो नोट गर्नुभयो होला, रिभाइज गर्नुस् र पढाइ लेखाइ गर्दै गर्नुस्। अल द भेरी बेस्ट।